नमस्कार। नेकपा एमाले र माओवादी केन्द्रको मिलनपछि भएको संघीय संसदको निर्वाचनमा जसरी सरकारलाई मत प्राप्त भयो त्यो बमोजिम अब यो सरकार स्थिर हुन्छ, स्थिर राजनीति हुन्छ र अब प्रतिपक्षलाई पनि मिलाएर जान सक्ने हैसियत राख्छ यो सरकारले भन्ने किसिमको आकलन थियो। तर सरकारको 100 दिनको पर्फर्मेन्स हेर्दै जाँदाखेरि विवादहरू उत्पन्न हुँदै गए। सरकारका काम कारवाहीलाई लिएर प्रतिपक्षले संसदमा आवाज उठाउन थाल्यो, हुँदाहुँदा अहिले संसदले अवरुद्ध गर्नुपर्ने स्थितिमा आइपुगेको छ। सरकारले गर्नुपर्ने कामहरूमा संसदलाई बिजनेस दिने कामहरूमा हुन नसकेको कुरा स्वयं सत्तारूढ दलका सांसदहरूबाट पनि आवाज आइरहेको छ भने प्रतिपक्षले पनि यसलाई जोडतोडका साथ उठाइरहेको छ। संसदका समितिहरू बनाउने कुरा, संसदमा नियम ऐन कानुनहरू पास गर्ने कुरा, संघीय संसद भएको कारणले प्रदेशहरूलाई बलियो पार्ने कुरा, कर्मचारी जनशक्ति दिने कुरा, यी सबै काम जुन सकारात्मक कामहरू हुन् यो सरकारले तदारुकताका साथ गर्नुपर्थ्यो त्यतापट्टि हुन सकेको छैन भन्ने आवाज आइरहेको छ। पछिल्लो चिकित्सा शिक्षा विधेयकमा आइपुग्दाखेरि निकै नै उदाङ्गो भएको स्थिति छ। निषेधित क्षेत्र तोक्ने कार्य गर्दाखेरि निकै नै उदाङ्गो भएको स्थिति छ। संसदमा किन मिलेर जान सकिरहेको छैन, मिलाएर जान सकिरहेको छैन, संसदलाई जुन फ्रुटफुल थलो बनाउनु पर्ने हो त्यो ठाउँमा किन प्रतिपक्षले अवरोध गर्ने स्थिति छ, आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। कुराको सुरुवात गरौँ सत्तारूढ दल नेकपाका सांसद कृष्णभक्त पोखरेलजीबाट। कृष्णभक्तजी स्वागत छ। हस्, धन्यवाद। हामीसँग प्रतिपक्षको सांसद पनि हुनुहुन्छ पुष्पा भुजालजी, उहाँसँग पछिल्लो दोस्रो प्रश्नमा जाउँला। पहिलो प्रश्न, संसदमा किन तनाव छ जबकि संसदमा सरकारसँग 3/4 मत छ, उसले प्रतिपक्षले पनि बुझेको छ मतको आधारमा जाने हो भनेदेखि चाहिँ यो सरकारसँग हामी सक्दैनौँ भन्ने कुरा, त्यसकारण प्रतिपक्षलाई मिलाएर लाने कुरामा किन संसद चुकिरहेको छ, संसदमा किन तनाव छ, सभामुखले चाहिँ म गर्दैछु भन्दैछु सत्तालाई भन्दैछु भन्नुपर्ने खालको अल्मलिने आन्सर दिनुपर्ने अवस्था किन छ, मन्त्रीको हिसाबले सरकारकै हिसाबले त जवाफ नआउला तपाईँबाट, तर सत्तारूढ दलको सांसदले संसदभित्र किन तनाव छ? संसदभित्र तनाव छ भन्ने व्याख्या अलि मिल्दैन। ओके, हामी यो संसदलाई सहमतिबाट चल्ने एउटा जनताको प्रतिनिधिमूलक थलोको रूपमा चलाउने मानसिकतामा छौँ र हामीले नियमावली तर्जुमा गरिरहँदा सत्ता पक्ष हामी सहज ढङ्गबाट हामीले चाहे अनुसारको नियमावली पारित गर्न सक्थ्यौँ, तर खेलको नियम बनाउने हो नियमावली भनेको भनेर प्रतिपक्षले राखेका धेरै मुद्दामा हामीले लचकिलो बनेर सहमतिमै नियमावली तर्जुमा गऱ्यौँ र अहिले जति पनि संसदका गतिविधि सर्वसम्मत रूपमा चलेको छ। अस्ति अकस्मात रूपमा नेपाली कङ्ग्रेसले एउटा विशेष ध्यानाकर्षणको प्रस्ताव जो राख्यो त्यो ध्यानाकर्षणको प्रस्ताव राख्ने कुरा स्वाभाविक थियो, तर ध्यानाकर्षणको प्रस्ताव आजको आज देन एन्ड देयर छलफल गर्नुपर्छ, नभए संसद चल्न दिन्न भन्ने कुरा चाहिँ संसदीय अभ्यास र नियमावलीको व्यवस्थाभन्दा फरक कुरा हो। उहाँहरू अब एउटा लामो पार्लियामेन्ट्री अभ्यासबाट आएको पार्टी नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, तर उहाँहरूले त्यो पक्ष नियमावलीमा आफूले बनाएको नियमावलीको व्याख्यामा गलत ढङ्गबाट व्याख्या गर्नुभयो र भन्नुभयो कि आजै छलफल हुनुपर्छ, जबकि नियमावलीमा प्रष्ट भाषामा हामीले के लेखेका छौँ भने कुनै पनि त्यस्ता प्रस्तावहरू आउँछ भने सभामुखले मन्त्रीहरूसँग परामर्श गरेर दिन र समय तोक्ने भनिसकेपछि देन एन्ड देयर भन्ने त प्रश्नै आएन, जबकि त्यो दिन स्वास्थ्य मन्त्री शिक्षा मन्त्री दुवैजना भ्यालीभन्दा बाहिर हुनुहुन्थ्यो, अर्को दिन म राख्छु भन्दा भन्दै पनि नेपाली कङ्ग्रेसले संसद चल्न दिएन, अवरोध गर्यो, तर ठिकै छ त्यतिसम्मलाई अब धेरै विषय नबनाऊ, आज यो विषय साङ्गोपाङ्गो हुन्छ र अब सरकारले जति साँकै चाँडै बिजनेसहरू सरकारको तर्फबाट आउनुपर्छ, हामीले फन्डामेन्टल राइट यस्ता धेरै फन्डामेन्टल राइटको प्रबन्ध गऱ्यौँ कि सबै नागरिकलाई खाना दिन्छौँ, सबै नागरिकलाई बासस्थानको प्रबन्ध गर्छौँ, सबै नागरिकलाई स्वास्थ्य बेसिक स्वास्थ्य निशुल्क दिन्छौँ, आकस्मिक सेवाबाट डिनाई गर्दैनौँ, दलितका लागि त एकपटकलाई जग्गा र घरै दिन्छौँ भनेर फन्डामेन्टल राइटमा लेखौँ। यो असुल 3 गतिभित्र यी सबै चिजहरूका बारेमा राज्य यसरी जान्छ भनेर कानुनमा प्रबन्ध गर्नुपर्नेछ, यी प्रबन्धका बारेमा हामी विपक्षसँग प्रमुख प्रतिपक्षसँग मिलेर जाने मानसिकतामा सहयात्रा गर्ने मानसिकतामा छौँ भने तनाव त रहेछ संसदभित्र अवरुद्ध गर्नुपर्ने स्थिति भएछ स्वाभाविक प्रक्रियाको रूपमा, यसलाई स्वाभाविक प्रक्रियाको रूपमा। पुष्पाजी, अब तपाईँहरूले सुरुदेखि के उठाउनुभयो भने अधिनायकवादको विषय उठाउनुभयो,
त्यसपछि तपाईहरुले त्यसलाई पुष्टि गर्न नसकेकोले के हो कहाँ हुन्छ लोकतन्त्रमा अधिनायकवाद भन्ने कुरा आउँदै थियो तपाईहरुले अलि पछि त्यसलाई कहाँ लगेर जोड्दै जानुभयो भन्दाखेरि चाहिँ अदालत भित्रको कुरामा जोड्नुभयो त्यसपछि गएर अहिले निषेधित क्षेत्रको विषयमा पनि जोड्नुभयो त्यसपछि गएर यो हाम्रो डाक्टर केसीको चाहिँ अनसनको विषयमा पनि लगेर जोड्नुभयो जोड्दै जोड्दै जानुभयो अब त्यो विषय र अधिनायकवाद एकै ठाउँ हो कि होइन त्यो त तपाईँहरूले नै भन्नु होला तपाईँहरूले जोड्यो कारणले मैले सोधेको तर संसदको नियमावली छ भने नियमावली बमोजिम जान चाहिँ सभामुखले पटक पटक बसौँ म भरे भोलि यो विषयमा गर्छु भन्दा भन्दै पनि संसदै अवरुद्ध गर्नुपर्ने स्थितिमा प्रतिपक्ष किन पुग्यो होइन सबभन्दा पहिला त के भयो भने संविधान यत्रो महत्त्वपूर्ण लोकतान्त्रिक संविधानको निर्माण भयो नेपाली काङ्ग्रेस एमाले माओवादी सबै पार्टीको सहकार्यबाट संविधानको निर्माण भयो संविधान संसदको निर्वाचन भयो तिनटै संसद स्थानीय प्रदेशको निर्वाचन भयो र यो संविधान कार्यान्वयनको पक्षमा अगाडि बढ्यो र त्यसपछि जनताले नेकपालाई ठुलो पार्टीको रूपमा आफ्नो अभिमत पनि दिनुभयो उहाँहरू भनेको सरकारमा बस्ने जनपक्षीय कामहरू गर्ने हो सरकार भनेको जनताको लागि काम गर्ने हो तर त्यसलाई नियन्त्रण गर्नको लागि संसद भनेको प्रमुख प्रतिपक्षी दलकै हो त्यही भएर हामी नियमावली बनाउँदाखेरि पनि राष्ट्रिय सभा प्रतिनिधि सभा संयुक्त बैठक बस्दा नियमावली बनाउँदाखेरि यो सहमतिमा जानुपर्छ किनभने नितान्त बैठकसँग जोडिएको नियमावली भएकोले यसलाई सहकार्यबाट अगाडि बढाउनुपर्छ भनेर त्यो पनि एकदम सकारात्मक ढङ्गबाट पारित पनि भएको हो त्यस पश्चात हाम्रो मान्यता के हो भने सरकार भनेको बहुमतबाट चल्न सक्ला दुई तिहाईबाट पनि चल्न सक्ला तर त्यो सरकारले विधिको शासन संविधानमा लेखेको मूल्य मान्यता लोकतान्त्रिक आधारभूत कुराहरूलाई जनपक्षीय कुराहरूलाई यदि सरकारले गरेन भने त्यसको आवाज हामी कहाँ उठाउने प्रमुख प्रतिपक्षी दलको दायित्व र उसको जिम्मेवारी के हो भने जनताले पठाएका प्रतिनिधिले त्यही संसदभित्र जनताले नेपाली काङ्ग्रेसलाई कम भोट दिएर प्रतिपक्षमा बस्छ र हाम्रो आवाज उठाऊ सदनमा भनेर पठाएको र हाम्रो मान्यता के हो भने संसद भनेको प्रमुख प्रतिपक्षी दलको हो त्यही भएर त्यहाँ संसदका गतिविधिहरू संसदभित्र बन्ने समितिहरूका गतिविधिहरूमा प्रमुख प्रतिपक्षी दलले त आफ्नो सहकार्य खोजेको हो तर हाम्रो यो के भने कुनै विरोध होइन हामी सरकारले यदि संविधान विधिको शासन लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर गएर तपाईँले उठाउनु अधिनायकवाद जसमा हामीले अधिनायकवादको स्वरूप मात्रै देखेको भन्यौँ किनभने एउटा सर्वसत्तावाद दरबारलाई फेरि पनि बलियो बनाउने प्रयास जुन भइराखेको छ उदाहरणको रूपमा तपाईँले बजेट निर्माण गर्दाखेरिको क्रममा हेर्ने हो भने प्रदेश सरकार र स्थानीय सरकारले त्यो बजेटमा आफ्नो अनुभूति गर्न सकेनन् अपनत्व गर्न सकेनन् र हामीले प्रदेश र स्थानीय सरकारलाई यो त मुलुकको ठुलो रूपान्तरण हो नि प्रदेश सरकार र स्थानीय सरकारलाई हामी अधिकार सम्पन्न पनि बनायौँ तर त्यो अधिकार सम्पन्न मात्र बनाएर हुँदैन रहेछ पुँजी र स्रोत र जनशक्ति जबसम्म हामीले दिँदैनौँ विश्वको कुनै पनि संघीयता भएको देश बलियो हुन सक्दैन तर हामी के देख्यौँ भने बजेट निर्माण नीति कार्यक्रमहरू ल्याउँदै गर्दाखेरि सबै केन्द्रीय सिंहदरबारलाई अत्यन्त मजबुत बनाउने त्यो चाहिँ देखियो डकुमेन्टमै त्यो कुरा देखियो र त्यसको विरोधमा संघीयताको विरुद्धमा संविधानले दिएको रूपान्तरणको विरुद्धमा जुन गतिविधि नीति कार्यक्रम बजेट वा अभिव्यक्ति मार्फत आइराखेको छ यसको अर्थ के हो भने अहिले पनि सर्वसत्तावाद सिंहदरबारलाई बलियोभन्दा मजबुत बनाउने र हामीले प्राप्त गरेको उपलब्धि कतै कमजोर नहोस् भनेर वास्तवमा प्रमुख प्रतिपक्षी दलले निरन्तर यो बारेमा आवाज उठाएको छ र अहिले आएर प्रमुख प्रतिपक्षले गिर्दो सेयर मार्केटका कुराहरू मूल्य वृद्धिका कुराहरू निषेधाज्ञा तोकेका कुराहरू यो संविधानको मूल लोकतान्त्रिक मूल्य मान्यताको विपरीत हो तपाईँले निषेधाज्ञाका कुरा गर्नुहुन्छ बिना हात हतियार भेला हुन पाउने वाक स्वतन्त्रता वास्तवमा यो त के हो भने मुलुकमा एकदम सङ्कटकालीन अवस्था आयो राष्ट्रियता नै खतरा पर्यो भने एउटा कुरा हो तर अहिले त यत्रो राजनीतिक उपलब्धि प्राप्त गरेको बेलामा यही निषेधाज्ञा गरेको ठाउँबाटै नेपाली जनताले यत्रो ठुलो उपलब्धि हासिल गरेको भन्दाखेरि त्यहाँ त हामीले ठुलो एउटा राम्रो बगैँचा बनाएर यो आन्दोलन गरेको ठाउँ हो भनेर त्यसलाई स्ट्याचुहरू बनाएर त्यहाँ चाहिँ अनसन बस्न दिने विरोध गर्न सक्ने बनाउनु पर्नेमा अहिले जुन किसिमबाट निषेधाज्ञा गर्ने त्यो ठाउँमा बनाउन नदिने जनताको आवाजहरू बोल्न नपाउने नागरिक समाज त्यहाँ उभिन नपाउने भनेर जुन एउटा बिना हात हतियार शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्न पाउने वाक स्वतन्त्रता जुन संविधानले प्रदान गरेको छ त्यसलाई सदन बाहिर कटौती गर्न खोज्ने अनि संसदमा के भने संसदको प्रमुख प्रतिपक्षी दल तपाईँले सुन्नुभयो कतिपय अभिव्यक्तिहरू अब मान्य कानुन मन्त्रीजीले तपाईँहरू सत्ता साझेदारी हुनु सत्तामा आउनु वास्तवमा त्यो के भने हामी सदनको साझेदारी बन्न खोजेका हौँ सदन र सदनभित्रका समिति भनेको त प्रमुख प्रतिपक्षी दलकै हो अब यसमा एउटा थपौँ जस्तै सदन प्रतिपक्षको प्रतिपक्षले कहाँ बोल्ने सदनमै बोल्ने भन्नु हो अब बोल्दै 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 99 बोल्न सकियो 100 चाहिँ फेरि के हो भन्दाखेरि त्यहाँको डिसिजन गर्न सक्ने शक्ति हो भनेको सदनभित्र त सरकार
मेजोरिटीमा छ तीन चौथाईमा छ भन्छ नि अन्तिम सत्यलाई त मान्नु पर्यो होला नि त हैन हामी विधि प्रक्रिया एउटा लिमिटसम्म चाहिँ विरोध गरौँ त्यसपछि पनि सुन्दैन भने चाहिँ अब सदनमा चाहिँ के भयो भन्दा उसँग भएको बहुमतले उसले हामीलाई पेल्यो मान्नु ल एउटा अर्थ गरौँ पेल्यो अब चाहिँ यो कुरा चाहिँ म पब्लिकमा लान्छु हुन्छ नि त संसदै अवरुद्ध गर्छु त हुँदैन नि त संख्यात्मक रूपबाट प्रमुख प्रतिपक्षी दल कम होला थोरै होला संख्यात्मक रूपबाट कल होला एजेन्डाको रूपमा मलाई लाग्छ एजेन्डा जनताको आवाज जनपक्षीय जति पनि कुराहरू छन् त्यसमा फेरि प्रमुख प्रतिपक्षी दल अत्यन्त मजबुत छ अहिले उठाएका मुद्दाहरू हेर्ने हो भने यो सम्पूर्ण कुनै दलसँग नेपाली काङ्ग्रेसको स्वार्थसँग जोडिएकै छैन सबै जनपक्षीय कुराहरूसँग जोडिएका कुरालाई बुलन्दको साथ प्रमुख प्रतिपक्षी दलले संसदमा आवाज उठाएको छ तर हामी के चाहन्छौँ भने जनपक्षीय एजेन्डामा चाहिँ अहिले अलिकति छलफलै गर्नु पर्ला जस्तो लाग्छ के उठाइरहेछ प्रतिपक्षले भने त्योभन्दा अगाडि चाहिँ किसिमले अब अघि मैले सुरुमा एउटा कुरा भनेको थिएँ कि संसदमा तीन चौथाई मत छ यदि त्यसलाई हामीले संविधानमा पनि प्राप्त गरेको शक्ति हो नि त त्यो त जबरजस्ती ल्याएर पेलेर ल्याएको होइन त्यो शक्ति छ भनेदेखि के बुझिराख्नु पर्यो सत्ता पक्षले भने मसँग मेजोरिटी छ प्रतिपक्षले मलाई केही गरी रोक्न सक्दैन विधिसम्मत रूपमा गएँ भने तर यसको अर्थ म पेल्दिनँ म मिलाएर लान्छु म सँगै लान्छु कतिपय कुराहरू उसले भनेको कुराहरू म सँगसँगै छलफल गर्छु भन्ने जुन संसदीय मूल्य मान्यता हो त्यसलाई एक्सेप्ट गर्न सत्ता पक्षलाई किन गाह्रो भइरहेछ मैले अघि नै पनि निवेदन गरेँ सत्ता पक्ष प्रमुख प्रतिपक्षको भावना र प्रमुख प्रतिपक्ष लगायतका सबै राजनीतिक दललाई यो समृद्धिको यात्रामा सँगै लान नचाहेको भए अहिले नियमावली तर्जुमा गर्दा होस् वा अरू विधि निर्माण गर्दा होस् हाम्रो मेजोरिटी छ हामी अस्ति नै पनि तपाईँहरूले नगरे पनि अब आज संसदमा त्यो दिन चाहिँ संसदीय सुनवाई समितिको नाम घोषणा गर्न जरुरी थियो घोषणा गर्न सकिन्थ्यो ती अरू प्रक्रियामा जान सकिन्थ्यो तर हामी गएनौँ तर अहिले कस्तो भने प्रतिपक्षको भूमिका के देखिन्छ भने अब हामी कमजोर छौँ एउटा हिंताले कतै हिंताबोधले काम गरेको हो कि भन्ने कुरा प्रारम्भदेखि नै देखिरहेछ नत्र आज मन्त्रीहरू जो जवाफ दिने मन्त्रीहरू दुईजना यहाँ छैनन् अर्को दिन हुन्छ भन्दा पनि उहाँहरूले एक्सेप्ट नगर्ने जो अवस्था छ त्यो अवस्थाले उहाँहरूमा कहीँ हिंताबोधले काम गरेको छ हिंतामा आउनु जरुरी छैन कि प्रमुख प्रतिपक्ष कुनै पनि बेला अहिले यो पाँच वर्ष त सत्तामा जाने अवस्था देखिँदैन हेर्नुहोस् तर पाँच वर्षपछि राम्रो काम गऱ्यो भने प्रमुख प्रतिपक्ष पनि सत्तामा जान सक्छ त्यो भाव त्यो स्पिडका साथ फेरि मूलत के भन्नुहुन्छ भने हामी 2007 सालदेखि जति पनि समय राजनीतिक मुद्दामा बितायौँ हेर्नुहोस् जिन्दाबाद मुर्दाबाद एकले अर्कोलाई निषेध विरोध अब जब समृद्धिको यात्रा राजनीतिक मुद्दा त करिब करिब 90-95% हामी सेटल गरेका छौँ कङ्ग्रेस र हाम्रै बिचमा धेरै त्यस्तो राजनीतिक मुद्दामा अहिले झगडा गर्नुपर्ने स्थिति छैन संविधान निर्माण गर्दा सहकार्य गरेर हामीले निर्माण गरेका हौँ भने बाँकी यो समृद्धिका मुद्दाहरूमा उहाँहरू नमिल्नुपर्ने अहिले विवाद गर्नुपर्ने कृत्रिम विवादहरू गर्नुपर्ने केही जरुरी छैन जहाँसम्म उहाँहरूले निषेधाज्ञाको कुरा अथवा कम्युनिस्टहरू कहीँ निरङ्कुश हुने हो कि भन्ने जस्ता प्रश्न गर्नुभएको छ हामी म तपाईँलाई एकदम तपाईँको यस प्रसिद्ध टेलिभिजन मार्फत भन्न चाहन्छु कि नेपाल कम्युनिस्ट पार्टी विशेष 1990 दशकपछि तत्कालीन नेकपा एमाले एउटा स्पष्ट दृष्टिकोण लिएर आयो कि हामी संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्छौँ विधिको शासन मान्छौँ मानवाधिकार मान्छौँ लोकतन्त्रको मूल्य मान्यता जे चिज छन् स्वतन्त्र न्यायपालिका मानिन्छ र हामीले संविधानमा पत्र प्रेस स्वतन्त्रताका सन्दर्भमा त प्रेस स्वतन्त्रता मात्रै भनौँ पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्छौँ यो चिजहरू गइसकेपछि खालि अब व्यवस्थापकीय कामै गर्न नपाउने अस्थिर सरकारहरूले जस्तै गरी जहाँ जे अब हस्पिटलमा आमरण अनसन बस्न पाइन्छ कि पाइँदैन विद्यालयमा आमरण अनसन बस्न पाइन्छ कि पाइन्न त्यस्ता क्षेत्रहरू निर्धारण गर्ने यो नेपालको पहिलो प्र्याक्टिस हो हामी हेरौँ युरोपमा जानुहोस् भारतमा जानुहोस् भारतको दिल्लीमा तपाईँ जानुहोस् न दिल्लीमा जन्तर मन्तरमा जानुभयो भने 24 घन्टा त्यहाँ केही सभा जुलुस भइरहेको देखिन्छ तर राष्ट्रपति भवन अगाडि त तपाईँ त्यो देख्नु न त्यस कारणले हामी एउटा निश्चित ठाउँ पुगेन भने ठिक छलफल गरौँ फेरि म अहिले पनि भन्छु कि ती पर्याप्त ठाउँ छैनन् ती ठाउँमा अझ चाहिँ सुविधा सम्पन्न चाहिँ पानी पर्दाखेरि पानी छेक्ने ओतहरू बनाइदिने हो कि माइकहरू स्थायी रूपमा माइक फिटिङ गर्ने हो कि पार्लियामेन्टमा यसरी राख्न पाउने कुरा छ एउटा त्यसमा एउटा खालि त्यसमा एउटा सबको जन्तरको उदाहरण दिइरहँदाखेरि माइतीघर मण्डला चाहिँ यस्तो ठाउँ भइदियो हामीले लोकतान्त्रिक आन्दोलनमा पनि त्यो ठाउँलाई आन्दोलन गर्नुपर्ने राजाका विरुद्धको आन्दोलन अनि त्यो ठाउँलाई एउटा सिम्बोलिक रूपमा आन्दोलन गर्ने ठाउँ बनायो भने वाइ नट त्यसैलाई एउटा त एउटा ठाउँको रूपमा डेभलप गरौँ अहिले चाहिँ कस्तो मानक भइसक्यो भने विरोध गर्नु छ भने त्यहाँ गयो भने चाहिँ सबैले सुन्छन् सबैले बुझिन्छ अथवा त्यो ठाउँ टेकेर मैले विरोध गरेँ भनेदेखि चाहिँ मेरो विरोधको आवाज बुलन्द हुन्छ भने एउटा नागरिकले पनि सोच्ने अरू सबै छोडेर अरू सबैतिर गएर जस्तै राष्ट्रपति भवन अगाडि पाइँदैन सिंहदरबारमा पाइँदैन अगाडि पाइँदैन के भन्छ संसद भवन अगाडि पाइँदैन ओके तर जुनलाई एउटा मानक बनाएर ल्याइएको छ यही दलहरू हुन्छ सत्ता र प्रतिपक्षमा संसदमा छन् यिनै दलहरूले मानक बनाएर जनतालाई के बुझायो भने यो विरोध गर्ने ठाउँ हुँदैन त्यही ठाउँ छेक्दाखेरि चाहिँ अलि बढी पहिलाको जस्तै सुन्न नखोजेको
आवाज नागरिकको रोक्न खोजेको विपक्षीको आवाज सुन्न नसकेको भन्ने आशंका जन्मिरहेछ। अब मैले तपाईलाई एकैछिन यसैमा कुरा के सोध्न खोज्दैछु भने सत्तारूढ दलको सांसद तपाईं प्रदेश सरकारहरू मेजोरिटी सत्तारूढ दलकै सांसदहरूले चलाइरहेका छन् अथवा मुख्यमन्त्रीहरू सत्तारूढ दलकै छन् तर उनीहरू सन्तुष्ट छैन। उनीहरूले धेरै आवाज चाहिँ बजेटदेखि लिएर जनशक्ति दिनेदेखि लिएर अधिकार निश्चित गर्ने कुरामा आवाज उठाइरहेका छन्। अब गुटगत राजनीतिले हो भनेर म भन्दिनँ तर सत्तापक्षकै सांसदहरू बोलिराख्नु भएको छ यो सरकार र मन्त्रीहरूको कार्यशैली भएन भनेर होइन। अब जोडिन आएको र दुईवटा पार्टी मिलेको हुनाले अहिले साँच्चै भन्ने हो भने गठबन्धन सरकार हो भने भन्नै मिल्थ्यो। माओवादी केन्द्रका नेताहरू पनि सबै असन्तुष्टि पोखेर हिँड्नु भएको थियो तर यो होइन, एउटै पार्टी भएर नेकपाको अर्को खेमाका नेताहरू पनि असन्तुष्टि पोखेर हिँडिराख्नु भएको छ। प्रतिपक्षलाई एकछिन बिर्सिनु। जनताले महँगीको कुरा गरिरहेको छ, बाढीमा मऱ्यौँ भनिरहेको छ, अब कि मरिँदैन भोकभोकै मरिँदैन भन्ने कुरा थियो यो कुरा गरिरहेको छ, महँगी नियन्त्रण खोइ भनिरहेको छ, मन्त्रीहरू सडक सडकमा चाहिँ दौडिराख्नु भएको छ नियन्त्रण गर्छौँ भनेर, तर त्यो नियन्त्रण गर्ने जुन नियमनकारी निकाय हो त्यसलाई उहाँहरूले समात्न सक्नु भएको छैन। अनि प्रतिपक्षले अननेसेसरी शङ्का गर्ने गरी सबै पावर तार्न प्रधानमन्त्री कार्यालयमा ल्याइँदैछ भनेपछि यो के गर्न खोजेको भन्ने शङ्का छ। यसलाई शङ्का नगरेर शङ्काको सुविधा दिएर हेर्ने हो भने सत्तारूढ दलले बुझाउनु पर्यो यो यसकारणले ल्याइएको छ, तपाईँहरू ढुक्क आउनुहोस् यो कुनै निरङ्कुशतातर्फ जान होइन भने कि बुझाउँदै ल्याउनु पर्यो। बोली व्यवहार पनि त्यस्तै अनि फङ्सन पनि त्यस्तै भइसकेपछि शङ्का जन्मिएको, अहिले हो भन्न खोजेको चाहिँ होइन शङ्का जन्मिएको हो। यसको जवाब अब तपाईँ सत्तारूढ दलको सांसद भएको कारणले तपाईँसँग प्रश्न गरेर यसको जवाब सरकारले दिन जरुरी ठान्नुहुन्छ कि हुन्न तपाईँ आफै पनि? होइन हेर्नुहोस्, अब हामी यो सङ्घीयताको अभ्यास हाम्रो कुनै पुरानो अभ्यास होइन, होइन पहिलो अभ्यास हामीले गरेका छौँ र दुनियाँकै अभ्यासको कुरा गर्दा नि एकात्मक राज्यबाट सङ्घीयतातर्फ गएका थोरै मात्रै देशहरू छ, थोरै मात्रै देशहरू छ। अब हामीले त्यो अभ्यास हाम्रो चेतना स्तरले जे भ्याउँछ त्यो संविधानमा प्रतिबिम्बित गऱ्यौँ र दुनियाँमा कहीँ पनि नभएका केही प्रबन्धहरू राख्यौँ पनि कि अब सङ्घ प्रदेश स्थानीय तहका सूचीहरू र तिनै तहको फेरि साझा सूची पनि त्यो ठिक थियो बेठिक थियो। अब जस्तो स्थानीय र सङ्घ प्रदेशसम्मको पनि साझा सूची राखिरहने कुरा त्यसको प्रयोगमा कहीँ न कहीँ समस्या आउन सक्छ साझा सूची राखिसकेपछि। यस्ता चिजहरू हामीले गऱ्यौँ, अब यसमा बिस्तारै कति निकास खोल्दै जानुपर्ने, कहाँ कहाँ असुविधा हो, सरकार ओपन छ, ओपनका साथ हामी छलफल गर्न तयार छौँ। जस्तो वित्त आयोग हामीले संवैधानिक रूपमा गठन गर्ने सुनिश्चितता गरेका छौँ, कानुनहरू बनिरहेछ। अब वित्त आयोग बनिसकेपछि त्यसको एउटा वैज्ञानिक ढाँचाबाट अब प्रदेशलाई कति, स्थानीयलाई कति, सङ्घलाई कति, त्यसको अझै वैज्ञानिकरण गर्नुपर्छ आगामी वर्ष, त्यो पनि हुँदै जान्छ। मलाई लाग्छ अहिले जनतामा एउटा आशा भरोसा पलाएकै अवस्था छ, त्यो निरुत्साहितमा परिणत भइसकेको अवस्था होइन। पहिलो नम्बर वान, नम्बर टू, सरकारमा तीन महिना आइसकेपछि सुशासनका विषयमा केही सुधार छ म दाबीका साथ भन्छु। म एउटा सत्तारूढ पार्टीको सांसद भएर मात्रै होइन एउटा नागरिक पनि भएर म भन्न चाहन्छु कि अहिलेको सरकारका क्याबिनेट मिनिस्टरहरूले कहीँ पैसा खाए, यस्तो कमिसन खाए भन्ने चिजहरू सार्वजनिक रूपमा आउन सकेका छैन। पैसाले मन्त्रालयमा काम गर्न सकिन्छ भन्ने कुरा करिब करिब अन्त छ तर सबै तहमा ब्युरोक्रेसीमा त्यो भइसकेको छैन। सुशासनको मामलामा अलिकति राम्रो भएको छ। त्यसै गरी भारतसँगको सम्बन्ध विशेष कम्युनिस्टहरू आइसकेपछि धेरै बिग्रने हो कि भन्ने जो आशंका थियो त्यसलाई राम्रो चालले एउटा व्यवस्थापन भएको छ, विश्वासको वातावरण बनेको छ। चाइनासँग हामीले जे बोलेका थियौँ त्यो अब चाहिँ सहमतितर्फ अगाडि बढेको छ, अब यो साउनसम्ममा धेरैवटा प्रोटोकलमा साइन हुने अवस्था चाहिँ बनिरहेको छ। त्यस कारण सम्भावना आज अन्त्य भयो भन्ने अवस्थामा चाहिँ छैनौँ। अब हाम्रो बजेट जहाँसम्म अब साउनबाट हामीले यसपटक ल्याएको बजेटमा जे जे कुराहरू ल्याएका छौँ, 5 लाखभन्दा बढीलाई रोजगारीको सुनिश्चितता गर्ने, देशमै उद्योग कल कारखानाहरू पुनर्स्थापित गर्ने, यी चिजहरू जे हामी ल्याएका छौँ प्रत्येक स्थानीय तहमा एउटा अस्पताल डक्टर सहितको अस्पताल बनाउने, यी चिजहरू जे ल्याएका छौँ अब यो त कार्यान्वयनको चरणमा छ। कार्यान्वयन गरेपछि यदि हामीले एक वर्षभित्र पनि यो कार्यान्वयन राम्रोसँग गर्न सकेनौँ, विगतको सरकारकै जस्तो अवस्था रह्यो भने यहाँले भनेको प्रश्न होइन भने म यति कुरा निर्धक्क गर्न चाहन्छु कि अब यो देशमा कुनै यस्तो तागत छैन जसले निरङ्कुशता फिजाओस्, जसले तपाईँको चाहिँ होइन सर्वसत्तावाद लागू गरोस्। बरु अहिले कहीँ न कहीँ प्रमुख प्रतिपक्ष एकजना मान्छे डाक्टर गोविन्द केसीले जे भन्नुहुन्छ त्यही अनुसार कानुन बन्नुपर्छ कि त्यसो भए हामी संविधानमा लेखौँ कि सार्वभौम सत्ता अब गोविन्द केसीको हातमा छ कि संसदमा छैन, संसदले कानुन बनाउन पाउँदैन भन्ने निष्कर्षमा कतै प्रमुख प्रतिपक्ष पुग्यो भने त यो त विश्वको विरलै यो प्रश्न पुष्पाजीसँग गर्नै पर्ने हो। तर त्योभन्दा अगाडि तपाईँसँग एउटा सानो मात्रै के भन्दा चाहिँ अहिले डक्टर केसी र डक्टर केसीको अनसन भन्दा पनि ठुलो चाहिँ उहाँसँग गरेका सम्झौता र माथिमा आएको रिपोर्ट होला नि त,
सरकारले विगतदेखि सबै सरकार थिए फेरि त्यतिखेर भनौँ कङ्ग्रेसको पनि सरकारले डाक्टर कृष्ण समता गराएछ, एमालेको सरकारले पनि गराएछ, त्यतिखेरको माओवादी केन्द्र सरकारले पनि गराएछ, हुँदाहुँदा खिलराज युगजी भएको बेलामा पनि गराएछ, भनेको जुन सरकारले पनि उहाँसँग आज 15 अनसन आइपुग्दा समता गर्दै गएको छ। अब अहिले उहाँ के भन्नुहुन्छ नि त सम्झौता मान्द्या हो भन्नुहुन्छ, ठिक छ, उहाँले भन्नुभयो, उहाँ तपाईँले भन्नुभएको कुरामा हस्पिटलभित्र अनसन बस्न कि बस् पाइन्छ कि पाइँदैन क्वेसनेबल होला, अथवा मैले भनेको जस्तो हुनुपर्छ नभएदेखि हुँदैन भन्ने कुरा पनि क्वेसनेबल होला, जुन उहाँले लोकमान कार्की लगायतको यो हाम्रो आयल निगमको चाहिँ खड्काजीको लगायतको विषयमा उहाँले जुन कुरा राख्नु भएको थियो त्यो क्वेसनेबल होला, तर तपाईँहरूले मानेर तपाईँहरूले भन्नुहोस् चाहिँ सत्ताले मानेर सम्झौता गरिसकेपछि त्यो सम्झौता जस्ताको तस्तै पालना गर र त्यो सम्झौता बमोजिम गठन भएको माथिमा आएको रिपोर्ट जस्ता जस्तै पालना गर, यो चाहिँ कुरा इम्पोर्टेन्ट होइन त ल, उहाँलाई बिर्सिनु, उहाँले गलतै गर्नु पऱ्यो, 15 भन्छन् 100% गलत, तर त्यो उहाँसँग गरेको र सरकारले आफ्नो अङ्ग बनाइसकेको रिपोर्ट किन मान्न खोज्दैन सरकार भन्ने सवाल हो। विगतमा हामीले बनाएका कानुनहरू, सहमतिमै तर्जुमा गरेका कानुनहरूमा कुनै वस्तुगत आवश्यकताले अर्को जरुरी भयो भने परिवर्तन योग्य हुन्छ। विगतमा भएका सहमतिहरू वस्तुगत आवश्यकताले परिवर्तनको माग गर्यो भने परिवर्तन गर्नको लागि तयार हुनुपर्छ र त्यो अधिकार संसदलाई सरकारलाई हुन्छ। उदाहरणको लागि आजका मितिमा म तथ्याङ्क सहित भन्छु कि 5 अरबभन्दा बढी पैसा एमबिबिएस पढ्नका लागि नेपाली विद्यार्थीहरूले बङ्गलादेश, चाइना, फिलिपिन्स लगायतका देशमा प्रयोग गरेका छन्। 5 अरबभन्दा बढी पर इयर। तर उहाँ मेडिकल कलेज खोल्न पाइँदैन, उहाँले भनेअनुसार मेडिकल कलेज फलान फलान ठाउँ भ्याली बिएससी नर्सिङसम्म पनि पढाउन उहाँले भनेअनुसार नभन्नु न, माथिमा आएको रिपोर्ट डाक्टर केसलाई बिर्सिनु, म भन्दैछु माथिमा आएको रिपोर्ट पनि विशेषज्ञहरूको एउटा रिपोर्ट हो, ठिक छ, त्यसलाई धेरै अहिलेको चिकित्सा शिक्षा जो विधेयक अहिले सरकारले हिजो अस्ति मात्रै दर्ता गर्यो पार्लियामेन्टमा, मुरलेस 95% माथिमा आएको रिपोर्टको आधारमा छ। ओके, अब यसमा मैले धेरै तपाईँसँग तपाईँको आन्सर आयो, अब म पुष्पजीसँग सबभन्दा पहिला त उहाँले सरकार सञ्चालनको अहिले जुन 4 महिना 4.5 महिनाको अवधि भन्नुभयो एकदमै राम्रो छ भन्ने कुरा आयो, तपाईँको कमेन्ट के छ? अनि यो के हो भने नि, यो मर्निङ सो द डे हामीले के भन्थ्यौँ भने यो सरकार बहुमतको हो, अत्यन्त राम्रो चलाओस् भन्ने हाम्रो शुभकामना पनि थियो, हामी सकारात्मक आलोचना गरेर प्रमुख प्रतिपक्षी दलको रूपमा संसदलाई बलियो बनाएर एजेन्डा लिएर जनताका आवाजहरूलाई उठाएर आफ्नो भूमिका सकारात्मक ढुङ्गबाट खेल्छौँ भनेर हामीले सुरुदेखि बोलिराखेका थियौँ। अब यो प्रश्न आयो, उहाँले मान्यज्यूले भन्नुभयो, अब प्रधान बजेट आयो, नीति कार्यक्रम आयो, सिंहदरबारलाई बलियो बनाउने प्रवृत्ति, सङ्घीयतामा प्रवेश गरिसकेको राष्ट्रिय राजनीतिमा सिंहदरबारभित्र राष्ट्रिय बजेटको 12% बजेट प्रधानमन्त्री कार्यालयलाई किन चाहियो? गृह मन्त्रालयदेखि लिएर अर्थ मन्त्रालयभित्रका राजस्व अनुसन्धान जस्ता कार्यालयहरू सबै प्रधानमन्त्रीले आफ्नो मन्त्रीलाई विश्वास नगरेर यति सम्पूर्ण कार्यालय प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउनु पर्ने कारण के? चित्त बुझाइदिनु त पर्यो नि, के कारणले लिएर आएको भन्दाखेरि यो सबै के देखिन्छ? अनि अभिव्यक्तिहरू, नेपाली काङ्ग्रेस भनेको सहयोगी पार्टी हो, प्रतिस्पर्धी पार्टी होइन भनेर अब दुई तिहाईको जनताको भोटलाई उहाँले त्यही दम्ब हो नि, त्यही भएर एउटा सहयोगी पार्टी हो भनेर नेपाली काङ्ग्रेसले प्राप्त गरेको मतलाई पनि जुन किसिमबाट उपहास गरेर बोलियो, यसले के भयो भने बहुदलीय प्रतिस्पर्धालाई एउटा सिस्टमलाई कतै डिरेल गर्ने किसिमका अभिव्यक्तिहरू आयो। त्यस पश्चात कानुन मन्त्रीका अभिव्यक्तिहरू सत्ता साझेदारीमा आउनुहोस्, हामी चाहिँ सदनमा साझेदारी खोजेको, उहाँले सत्तामै आउनुहोस् भन्ने जस्ता अभिव्यक्तिहरू, गृह मन्त्रीका अभिव्यक्तिहरू, यी सम्पूर्ण अभिव्यक्तिबाट के देख्यो भने उहाँहरू संसदलाई बलियो बनाउन चाहनुहुन्न, त्यही भएर हामी प्रश्न चिन्ह उठाइराखेका छौँ। र सँगसँगै राष्ट्रिय एजेन्डाहरू, भर्खरै कुरा आयो नि डाक्टर गोविन्द केसीका, एउटा डाक्टर गोविन्द केसी लामो समयदेखि उहाँलाई कति चिन्नुहुन्छ कति चिन्नुहुन्न मलाई तपाईँ राजनीति गर्दै हुन्छ, नागरिक अगुवा हो, नागरिक समाजको अगुवाको रूपमा पनि उहाँलाई व्यक्तित्वको रूपमा लिनुपर्दछ। डाक्टर गोविन्द केसीले आफ्नो सम्पूर्ण जीवन मुलुकको स्वास्थ्य क्षेत्रको सुधारको लागि र गरिब जनताको लागि, नेपाल मात्रै होइन विदेशमा पनि कुनै पनि दैवी प्रकोप, कुनै पनि भूचालो आयो भने उहाँ झोला बोकेर सेवाको लागि आफ्नो बजेटलाई आफ्नो झोलामा राखेर हिँड्ने व्यक्ति हो, आफ्नो जीवन त्यसैमा बिताउनु भयो। उहाँको बारेमा कति थाहा छ कति थाहा छैन मलाई थाहा छैन, तर उहाँलाई स्वास्थ्यको क्षेत्रको उहाँ विज्ञको रूपमा रहनुभयो। माथिमा सर जो शिक्षाको क्षेत्रमा लामो अनुभव गरेर नेपालको भौगोलिक अवस्था, नेपालको गरिबीको रेखामुनि रहेका जनताहरूको स्वास्थ्य र शिक्षामा पहुँच, सहज पहुँच र गुणस्तरीय स्वास्थ्य र शिक्षाको लागि एउटा आधार स्तम्भ तयार गरेर आफ्नो मसौदा दिनुभयो। र त्यति मात्रै होइन, हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकार शेरबहादुर देवाजी प्रधानमन्त्री हुँदा माओवादी सरकारमा थियो र डाक्टर केसीसँग गरेको सम्झौताका जति पनि बुँदाहरू छन् ती सम्पूर्ण सकारात्मक थिए। त्यति मात्रै होइन, त्यस बेलाको सरकारले लिएर आएको अध्यादेशलाई पछिको सरकारले पनि केही त्यसलाई स्वीकार गर्यो, तर
एकाएक फेरी त्यहाँ के कारण आइपर्यो हिजोको दिनमा हिजोको सरकारले गरेको सम्झौता अनुसार आएको अध्यादेश पछिल्लो सरकारले पनि त्यो अध्यादेशलाई स्वीकार गर्यो तर त्यसपछि के कारण आयो कि त्यो माथिमाको रिपोर्टलाई गोविन्द केसीसँग जोडिएर शिक्षा र स्वास्थ्य मैले फेरि पनि भन्न चाहेँ शिक्षा र स्वास्थ्य भनेको आधारभूत आवश्यकता हो जसलाई हाम्रो संविधानको मौलिक हक र निर्देशक सिद्धान्तले पनि भनिसक्यो कि एउटा गुणस्तर शिक्षा र स्वास्थ्य सबैको पहुँच भनेर ग्यारेन्टी गरेको छ अब यसमा अर्को कहाँ जोडेँ भने तपाईँले हेर्नुहोस् न धेरै टाढा नजाउँ नि त्यही भारतमा 2002 त्यहाँको सुप्रिम कोर्टले के भन्यो भने शिक्षा र स्वास्थ्य भनेको जनताको आधारभूत आवश्यकता हो नो प्रफिट प्रिन्सिपल अफ नो प्रफिट र गुणस्तर हुनुपर्छ सबैको सर्वसुलभ हुनुपर्छ सबैको सर्वसुलभ पहुँच हुनुपर्छ भनेको अर्थ के हो भने कर्णालीमा पनि विश्वविद्यालय खोल्नु पर्यो त्यहाँ पनि कलेज हुनु पर्यो र सुदूरमा पनि कलेज खोल्नु पर्यो र त्यहाँ पनि सुलभ हुन खोज्यो भनेको हो नि सम्पूर्ण कुराहरू काठमाडौँमा मात्रै मेडिकल कलेज खोल्नुपर्छ र बिरामी आउन नआउन त्यहाँ डक्टर उत्पादन गर्नुपर्छ मात्रै भन्ने कि त्यो अब यसको जस्तै अहिलेको अहिले हिजो आज दुई वर्ष अगाडिको समस्या हो कि विगतमा हामीले लिएको उधारवादी नीतिको परिणाम यहाँ आइपुगेको जस्तै कम्प्लिट किरण मान्यजीले भन्नुभयो कम्प्लिट कसरी गर्न खोज्यो भने उहाँले भन्नुभयो सभामुखले सार्वजनिक महत्त्वको विषय जुन काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षले दर्ज गरायो त्यसको बहसलाई उहाँले भोलि गरौँला पर्सि गरौँला भन्दा पनि मानेन भन्ने त्यो गम्भीर प्रश्न उठाउनु भयो तर सरकारको नियत हेर्नुहोस् कति गलत नियत देखियो भने एकातिर डाक्टर गोविन्द केसी जुम्लामा गएर जीवन मरणको दोसाधमा बसेर जनपक्षीय आवाज उठाइराख्नु भएको छ त्यहाँ सरकारको उपस्थिति भएको छैन गम्भीर पनि भएको देखिँदैन अर्कोतिर त्यो उठाएका विषयवस्तुहरूलाई हामी छलफलको माध्यमबाट विधेयकमा तर्जुमा गर्न सक्छौँ भनेर केही उदारता त देखाउनु पर्थ्यो अर्कोतिर के गर्यो भने सरकारले जुन अध्यादेश निष्क्रिय गराएका थियौँ हामीले सदनमा 60 दिनभित्र त्यही अध्यादेशमा लेखिएका हो बहु कुरालाई विधेयकको रूपमा सचिवालयमा दर्ज गरायो अब भोलि त्यो म्याच्योर हुँदैछ भन्दाखेरि सरकार राम्रो कुरा उठाउँदाखेरि प्रमुख प्रतिपक्षी दलले वा एउटा नागरिक अगुवाले एउटा राम्रो कुरा उठाउँदाखेरि त कम्तीमा त्यसमा सम्झौता गर्न त सकिन्थ्यो नि र उहाँहरूले के भन्नुहुन्छ भने अब संसदमा त संशोधन लिएर आउनुहोस् पास फेल गरौँ भन्नुहुन्छ र फेरि त्यही दुई तिहाईको मैले जोडे नि सभामुखज्यूलाई हामीले यो सार्वजनिक महत्त्वको विषयवस्तुहरू प्रदेश र स्थानीयले गर्ने योजनाहरू अब 1 लाखदेखि 5 लाखका योजनाहरू केन्द्रले गर्ने र त्यसलाई पछि हस्तान्तरण गर्ने जस्ता त्यस्तो फितलो सार्वजनिक महत्त्वको विषय जसले सङ्घीयताको विरुद्धमा स्थानीय र प्रदेश सरकारलाई कमजोर अर्थतन्त्रमा कमजोर गराउने किसिमको अधिकार क्षेत्रमा सोझो ठाडो हस्तक्षेप गर्ने महत्त्वको विषयमा व्यापक 2 घन्टा बहस हुने अनि यो सार्वजनिक महत्त्वको विषय शिक्षा यो चिकित्सा शिक्षालाई कम्तीमा जनपक्षीय लिएर आउनको लागि सरकार अलिकति लचिलो होस् है भनेर सदनभित्र र सदन बाहिर आवाज उठाउँदाखेरि अब सदनमा के अरे सचिवालयमा जस्ताको त्यस्तै विधेयक टेबल हुने भन्दाखेरि यसबाट के नियत देखियो भने यो एजेन्डामा यो चिकित्सा शिक्षा कसले उठायो भन्ने होइन यो शिक्षा र स्वास्थ्यको जनतासँग जोडिएका कुराहरूमा सरकार कति गम्भीर भयो त भन्ने कुरा नदेखिएन गम्भीर भएको देखिएन त्यो के मात्र देखेन हामी विधेयक त प्रवेश गराउँछौँ त्यहाँ संशोधन हाल्नुहोस् छलफल गर्नुहोस् भनेर उहाँहरू के भने बहुमतको आधारमा हामी पास गर्छौँ शिक्षा र स्वास्थ्यमा जुन अहिले विकृति छ त्यो आजको परिणाम होइन आजको प्रतिउत्पादक चिज उत्पत्ति होइन यसमा हामीले विगतदेखि नै बिगार्यौँ हामीले विगतमा एकदमै ज्यादा उदारवादी जुन नीति लियो नेपाली काङ्ग्रेसको बहुमतको सरकार 48 सालदेखि अगाडि बढ्दै गर्दाखेरि त्यसको परिणाम पनि अलिअलि हो भन्छ अब त्यसै मात्रै भनेर फेरि नेपाली काङ्ग्रेस नै यसको दोषी भन्न चाहिँ खोजेको होइन तर जुन किसिमको नीति लियो त्यसलाई निरन्तरता दियो अनि त्यसपछि बनेका सरकारहरूले जसरी सरकार चलाए त्यसपछि एमालेको पनि सरकार बन्यो त्यसपछि माओवादी पनि सत्तामा आइपुग्दा पनि चेन्ज गरौँ भन्ने मानसिकतामा गइएन कि यसलाई निरन्तरता दिन खोज्यो आजको मितिमा आइपुग्दा पनि नेकपाको सरकारले चेन्ज गरौँ भन्ने भन्दा पनि सर्टेन आफ्ना केही 2-4 दिउँ भन्ने खालको मनस्थिति हो कि भन्ने डरलाई देखिन्छ पब्लिकबाट हेर्दा त्यतापट्टि नगएको समस्या हो यो आज आएर जस्तै भनौँ न डाक्टर केसी बसिरहँदाखेरि त शेरबहादुर देउवाजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो अघि मैले भने प्रचण्डजी पनि प्रधानमन्त्री हुन्थ्यो केपी ओलीजी पनि प्रधानमन्त्री हुन्थ्यो खिल्लाजेङजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो उतिखेर यो जुन क्षेत्र जुन एकदम दुखिरहेको छ अहिले डाक्टर केसी घिसुले नेपाली काङ्ग्रेसले आफू सत्तामा हुँदा दुखेको भएदेखि त अहिले यो छलफलको विषय नै हुँदैन थियो नि त
भन्दाखेरि सत्ता बाहिर बस्दाखेरि मात्रै त्यो चेताउने जुन विषय छ यसले पनि अलिकति कतै स्वार्थले मात्रै उस विषय उठाइन्छ कि भन्ने सवाल हो होइन यसलाई यसरी लिउँ अब नेपालमा लोकतन्त्र आयो परिवर्तन आयो पार्टी आफूलाई परिवर्तन गराउनु पर्छ विधिको समाजवादले त्यही भन्यो नि समाजवाद भनेको के हो भने पहिला आफूलाई परिवर्तन गर्ने आफ्नो जीवनशैलीमा परिवर्तन आफ्नो संस्कारमा परिवर्तन गर्ने यो सबै के हो संशोधनको प्रक्रिया हो कि पछाडि नजाने अगाडि जाने अब अहिले नेकपा यत्रो दुई तिहाई ल्याएको छ प्रतिका एकदम आफूलाई क्रान्तिकारी पार्टीको रूपमा परिवर्तनकारी पार्टीको रूपमा लिने अनि फेरि हिजोकै निरन्तरता दिने हो भने त परिवर्तनकारी पार्टी भन्न मिल्दैन एक दोस्रो कुरा लोकतन्त्र भनेकै के हो भने आफूलाई सुधार गर्ने हो सुधारेको कुराहरू देखिनु पर्यो कानुनमा यही चिकित्सा शिक्षामा कानुनमा लेख्दा के बिग्रियो र कानुनमा अब भोलि आयोगले निर्णय गर्छ ल जनताले आयोगलाई पत्याएनन् रे कानुन जनता भनेको त कानुनबाटै आफू सुनिश्चित हुन खोज्छ कानुन भयो भने भोलि राज्यले त मान्न बाध्य हुन्छ जुनसुकै पार्टीको सरकार आओस् त्यो कानुनमा स्पष्ट रूपबाट लेखिसकेपछि त्यो कुरा मान्न बाध्य हुन्छ एउटा कुरा त्यही भएर के भने लोकतन्त्रमा आफूलाई हिजोको दिनमा गरेका कमी कमजोरीलाई सुध्रिने यही त हो नि हाम्रो पार्लियामेन्ट्री सिस्टम त्यो त समस्या के छ भने जस्तै ओठे जवाफ फर्काउने कि तेरो सरकार हुँदा के गरेको थियो जस्तै अहिले नेकपाले के भन्छ कङ्ग्रेसलाई भने तिमीहरूले के गरेको थियो अहिले राजनीति नियुक्ति खारेज गर्दा कराउँछौ भन्न उठे जवाब दिने कङ्ग्रेसले उसलाई उठे जवाब दिने भन्दा नि सिस्टम बसालौँ भन्ने कुरा मैले यहाँ भनेको तपाईँहरूले सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु भयो नि जस्तै अघि हामीले जनचासोका विषय उठाइरहेछौँ संसदमा भनिराख्नु भएको छ नि महँगीको विषयमा खोइ सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिपक्षीबाट बाढीले ज्यान गइरहेछ खोइ सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिपक्षीबाट अथवा चाहिँ तमाम विकृति विसङ्गति भ्रष्टाचार यस्तो भइरहेछ भने यसमा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव आइदिएदेखि शिक्षा स्वास्थ्य रोजगार जुन जनताको सवाल हो त्यसमा आइदिएदेखि चाहिँ हो कि भन्न हुन्थ्यो अब कहाँ गएर आउँछ भन्दाखेरि यो विधेयकमा अथवा डक्टर केसी फेरि आमरण अनसन बसेको कुरालाई मैले सामान्य रूपमा लिन खोजेको होइन तर डक्टर केसी आमरण अनसन विषय बसिरहेको विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याइरहँदाखेरि हामीले यो अप्ठ्यारो पार्न खोजेको होइन सरकारले हामी प्रतिपक्षीको धर्म के निर्वाह गरिरहेछौँ भने जनचासोका सबै सवालमा हामी सार्वजनिक महत्त्वको प्रस्ताव ल्याइरहेछौँ भने नजिर देखाउन पाएको भएदेखि चाहिँ नैतिकताको आधारमा पनि अप्ठ्यारो पर्थ्यो होला कङ्ग्रेसले पनि कहाँ हेऱ्यो भने यो विषय चाहिँ विगतदेखि जले उठेको छ सरकार यसमा अप्ठ्यारोमा पर्छ भनेपछि यसमा चाहिँ अलिकति जोड दिनुपर्छ भनेर प्रतिपक्ष सत्ता पक्षले के मौका पायो भने डक्टर केसी देखाएर काङ्ग्रेसले राजनीति गरिरहेछ भन्छ जब कि काङ्ग्रेस जस्तो पार्टीलाई कोही देखाएर किन राजनीति गर्नु परेर बिल्कुलै होइन यो एकदम गलत कुरा हेर्नुहोस् हिजो तपाईँले भन्नुभयो नि हिजोको दिन कङ्ग्रेस सरकारले के हेरेर बस्यो यस कङ्ग्रेस सरकारले डाक्टर गोविन्द केसीले उठाएका कुराहरू जनपक्षीय कुरा हुन् राम्रा हुन् शिक्षा र स्वास्थ्य गुणस्तर हुनुपर्छ सबैको सहज त्यहाँ पहुँच हुनुपर्छ भन्ने कुरा उहाँको एजेन्डालाई उहाँको मागलाई स्वीकार गरेर हिजो सम्झौता भयो र अध्यादेश पनि तयार भयो त्यही भएर हिजो कङ्ग्रेसले के गर्यो भन्न पाइँदैन कङ्ग्रेसले माओवादी सहितको सरकारबाट गोविन्द केसीसँग सम्झौता राज्यले गरेको छ कुनै व्यक्तिले गरेको छैन त्यो राज्यले गरेको सम्झौतालाई अहिलेको राज्यले मान्यता दिने कि नदिने एउटा कुरा दोस्रो कुरा त्यो अध्यादेशलाई फेरि पछिल्लो सरकारले केपी ओलीको सरकारले त्यो अध्यादेशको विरोध पनि गरेको थिएन त्यसलाई स्वीकारै गरेको थियो तर स्वीकार गर्दा गर्दै भन्नुको अर्थ त्यो एजेन्डालाई स्वीकार त गरेको थियो नि एकाएक कहाँबाट यस्तो कुरा आयो कि अब त्यो एजेन्डा हामी स्वीकार गर्दैनौँ तर सरकारको जुन नियत देखियो जुन किसिमबाट अध्यादेश लिएर आयो फरक ढङ्गबाट अध्यादेश ल्याएर पास गराउने प्रयास गर्यो फेरि अहिले विधेयक पनि त्यही रूपमा ल्यायो भन्दा जनताले उठाएको आवाजका एजेन्डालाई त छलफलमा त प्रवेश गराउनु पर्ने नि राज्यले तर गराएन त्यही भएर तपाईँले जोडेका कुराहरू ठिकै हो महँगीका कुराहरू निश्चय नै सदनभित्र प्रमुख प्रतिपक्षी दलले हरेक दिन महँगीका कुराहरू सेयर गिर्दो सेयर मार्केटका कुराहरूदेखि लिएर बाढी पहिरोका कुराहरू निषेधाज्ञाको बारेमा सार्वजनिक महत्त्वको लागि तयारी हुँदैछ गङ्गामाया अधिकारीको एउटा सार्वजनिक महत्त्वको आज दत्ता गराउने भनेर तयारी पनि गरेको थियो यावत जनतासँग जोडिएका डेमोक्रेसीसँग जोडिएका विषयवस्तुहरूमा त नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलमा तयारी चाहिँ गरिराखेको छ त्यसलाई विस्तार एकैचोटि लिएर आएर पनि त एउटा त सार्वजनिक महत्त्वको विषयलाई छलफल गराउन नदिएको हम्मी भएको आज बोल्नु हुँदैछ अब सबै एकैचोटि ल्याएर पनि त सदनलाई सरकारलाई हामीले अप्ठ्यारो पारिदिनु भएन तर यी विषयवस्तुहरू क्रमशः प्रमुख प्रतिपक्षी दलले ल्याउँछ एउटा कुरा तर अर्को पार्टमा के देख्यो भने सरकारले आफूलाई बहुमत र दुई तिहाईको अङ्कगणित देखाएर जनताका एजेन्डाहरूलाई कम्तीमा सम्झौता गर्नको लागि त अलिकति लचकता त हुनु पर्यो नि अब दुई तिहाईको मन्त्रीहरूले कम्तीमा एउटा लोकतान्त्रिक मूल्य मान्यता अनुसारका अभिव्यक्तिहरू पनि त बाहिर दिनु पर्यो नि त्यही भएर के देख्यो भने अहिलेको सरकारभित्र जुन किसिमबाट उहाँहरू शासन पद्धति चलाइराख्नु भएको छ कतै हामी पाँच वर्ष त हाम्रै सरकार हो भने सत्ताको दम्ब त जनताले नागरिकले त टिक्दैन यदि हो भने त्यो चाहिँ टिक्दैन किनभने फेरि जनमतमा जानु अब
समस्या कहाँ रह्यो भने देखाउन चाहिँ हामी जनताका सवाल जनजीविकाका विषय भन्दै भन्दै गरिरहेका छौँ, तर लोकतान्त्रिक संस्कारमै अझै पनि हामीमा समस्या हो कि जस्तो लाग्छ। गर्न चाहिँ हामी 7 सालदेखि राजनीति गर्दै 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 आज गन्ने हो नि झन्डै 80 वर्ष पुग्न लाग्छ, हामीले राजनीतिक आन्दोलन मात्रै गरेको गर्दै गर्दै आयौँ, तर आजको मितिमा आइपुग्दा पनि फेरि पनि बोल्न पाउनुपर्छ, प्रश्न उठाउन पाउनुपर्छ भन्ने विषयमा आवाज उठाउनुपर्ने सडकमा बसेर भनेको लोकतान्त्रिक संस्कारमै हामीमा समस्या रह्यो कि भन्ने स्थिति देखिन्छ। यस्तो छ, हेर्नुहोस्, अब हामी संस्कार भन्ने कुरा कुनै कानुनमा लेखेर हुने लिपिबद्ध गर्ने विषय पनि होइन, अभ्यास राम्रा अभ्यासबाट परिष्कृत गर्दै लाने विषय हो। जस्तो उदाहरणको लागि अहिले संसदीय समितिहरू भन्ने कुरा छ, 2048 सालदेखि हामीले लामो अभ्यास गरेका छौँ। गिरिजाबाबुले एउटा सार्वजनिक लेखा समिति दिँदाखेरि पनि यो राधाकृष्ण मैनालीलाई भयो भने दिने नभए नदिने भन्ने हिसाबले 7-8 महिनासम्म राधाकृष्ण बाहेक अर्को दिन्छन् भन्ने तत्कालीन नेकपा एमाले कङ्ग्रेस चाहिँ राधाकृष्णलाई दिए चाहिँ सार्वजनिक लेखाको सभापति दिने नभए नदिने भनेर बल्ल बल्ल अन्त्यमा 8 कि 9 महिनामा चाहिँ राधाश्यामलाई चाहिँ निर्णय भएको विगतको हाम्रो अभ्यास छ। र त्यसपछि पनि जतिवटा पार्लियामेन्ट भए सबैमा सत्ता पक्षले नै समितिका सभापतिहरूको उपयोग गरे र पछिल्लो संविधान सभामा मात्रै हामीले संविधान सभाको हकमा चाहिँ समितिलाई बाँडफाँड गरेका हौँ। अब त्यो एउटा अभ्यास छ, र अहिलेको नियमले के भन्छ भन्दा समिति बनाउने, कसरी समिति बनाउने भन्दाखेरि संसदीय दलको उपस्थिति अनुसार, राजनीतिक दलको उपस्थिति अनुसार बनाउने, सभापति कसरी बनाउने भने निर्वाचनका विधिबाट, लोकतान्त्रिक प्रक्रियाबाट। तर नेपाली कङ्ग्रेस पहिले, अब नेता यहाँ हुनुहुन्छ कि, पहिले नै के भन्छ भने हामीलाई कतिवटा सभापति पाउने, कहाँनिर कहिलेको त्यो अभ्यास हो, कानुनमा छ कि अभ्यास भन्दाखेरि, अब यस्ता चिजहरू त संस्कार भन्ने कुरा हामीले राम्रो बसालौँ, ठिक छ, त्यसमा भागभन्डा गर्नै हुँदैन भन्ने कुरा पनि होइन, भागभन्डा गर्न पनि सकिन्छ, तर नहुँदा भागभन्डा नहुने बित्तिकै संसदीय समितिको नाम नदिने, समिति बोलियो भनिरहनु भएको छ कि पार्लियामेन्ट विपक्षको हो भने त मिनी पार्लियामेन्ट के हो, समिति हो, त्यो समिति चाहिँ बोलियो भनेर समिति अन्तर्गत प्रत्याजित अधिकारहरू सरकारले दुरुपयोग पो गरेका छ कि, नियमहरू कहीँ गैर कानुनी रूपमा बनाइएको छ कि, त्यो हेर्ने समिति चाहिँ फेरि बनाउन नदिने, नाम पटक पटक सभामुखजीले चाहिँ भन्नुभएको छ तर नेपाली कङ्ग्रेसले नाम बुझाएको छैन। त्यस कारण हामी सत्तामा बस्दा एउटा, विपक्षमा बस्दा एउटा, कु चिजलाई बिर्सन जरुरी छ। जसरी भारतमा कम्तीमा राष्ट्रियताको सन्दर्भमा उनीहरू यस्तो एकताबद्ध देखिन्छ नि, हेर्नुहोस्, हाम्रो त राष्ट्रियताका सवाल होस् वा समृद्धिका अरू विकास निर्माणका सवाल होस्, जहाँ पनि मिश्रित र दहेज चरित्र हामी सबैको, म एक्लाई एक्लाई भन्दा पनि सबैलाई त्यो दिन चाहन्छु। त्यस अब एउटा संस्कारयुक्त, जुन तपाईँले प्रश्न उठाउनु भएको छ, संस्कारयुक्त समाज निर्माण गर्नलाई हामीले सबका व्यवहारहरूलाई एक फेर पर्खेर पछाडि फर्केर हेर्नुपर्ने। अब यस्तो तपाईँले भनेको कुरालाई गम्भीरतापूर्वक लिँदै, कि जस्तै एउटा संसदले संसदमा महँगी बढ्यो भनेर क्वेसन गर्यो भने प्रधानमन्त्री के जवाब दिन्छ, मेरो हजुरबाको पालामा चाहिँ 90 रुपियाँ तोला सुन थियो, अहिले चाहिँ 56,000 छ भनेर दानुस् भनेर जवाब दिनुहुन्छ, भनेको संस्कारको कुरा नै हो यो। तपाईँको पेट्रोलियम पदार्थ तपाईँले उठाइराख्नु भएको छ र हामी भनिरहेको संस्कारकै कुरा हो कि, हो मैले भन्न खोजेको खालि यहाँनिर प्रधानमन्त्रीजी वास्तवमा जुन स्पिडका साथ उहाँले यो पछिल्लो समय काम गर्नुभएको छ, त्यो स्वास्थ्य अवस्था यी सबैमा चाहिँ ग्रेट सल्युटै गर्नुपर्ने ढङ्गबाट काम गर्नुभएको छ, र एउटा सपना, अब त्यो सपनालाई विपरीतमा रूपान्तरण गर्न त जरुरी छ, गर्नुहुन्छ, तर त्यो एउटा सपना दिने काम चाहिँ उहाँले गरिरहनु भएको छ। र त्यो अस्तिको सन्दर्भ जुन यहाँले कोट्याइहाल्नुभयो कि अब पेट्रोलियम पदार्थका सन्दर्भमा त हामीले विगतमा एउटा सैद्धान्तिक सहमति गऱ्यौँ कि अन्तर्राष्ट्रिय मूल्य अनुसार यसलाई समायोजन गर्ने, उहाँले पटक पटक पेट्रोलियम पदार्थको बारेमा कुरा उठाउँदा सन्दर्भ त्यो आएको हो। समग्र रूपमा महँगीलाई नियन्त्रण गर्न सरकार दत्तचित्त भएर लागिरहेछ, अनुगमनको पार्ट, कृत्रिम अभाव, काला बजारियाको त नियमित अनुगमनको काम भइरहेको छ। तर जस्तै अब भन्न, जहाँनिर चाहिँ हिर्काउँदाखेरि चाहिँ टुवाक्क महँगी मर्छ, जहाँ हिर्काउँदा टुवाक्क कालाबजारी मर्छ, जहाँ हिर्काउँदा टुवाक्क भ्रष्टाचार मर्छ, जहाँ हिर्काउँदा टुवाक्क कमिसन मर्छ, कमिसन खोरी मर्छ, त्यहाँ नहिर्काएर वरिपरि लट्ठी घुमाउने के, सडकमा, मैले अघि सुरुमा पनि भने सडकमा गएर चाहिँ धुवा जाँच गर्दै हिँडेको छ, अनि तरकारी बजारमा गएर चाहिँ यसो गरिदिएर के अरे पाता फर्काउँछु भनेको छ, अनि त्यसपछि गएर अब संसदमा एकजना ठेकदार माननीयले के भनिदिनु भने लौ हेरौँ त हामीलाई छोको भन्नु, स्थिति त्यस्तो, प्रत्युत्पादक जवाब त त्यस्तो आइरहेछ नि त भन्दाखेरि थाहा छ नि त, सरकारी संयन्त्रले राम्रोसँग काम गरिदिने हो अनुगमन लगायतका र कारवाही लगायतकामा, र सरकारी संयन्त्रलाई राजनीतिक प्रभाव र दलीय प्रभाव र शक्ति र पैसाको प्रभावमा नपारिदिने हो भने काम गरिहाल्छ। हो यो सरकारी संयन्त्र पहिला ठिक बनाउन पाएदेखि चाहिँ अनि वरिपरिबाट त ती फटाइ गर्ने त घेराबन्दीमा परिहाल्छ नि, अनि त्यसलाई ठिक गर्न त्यो भइरहेको छैन। ओठे जवाब दिएर आयो कि, मैले अघि सुनको कुरा गरेँ, गृहमन्त्रीले जवाब दिनुभयो संसदमा, तपाईँहरू नै साक्षी हुनुहुन्छ कस्तो खालको जवाब दिनु होइन, र मन्त्रीहरू जो जो हुनुहुन्छ अहिले यस्तो लाग्छ 9 महिनामा सकिने सरकार हो कि जस्तो गरेर दौड्या दौडै हुनुहुन्छ, सडकमै मात्रै देखेँ, उहाँले सडकमा धुवा जाँच्ने होइन कि धुवा जाँच्ने कर्मचारीलाई ठिकसँग जाँच भन्ने सिस्टम किन बसाउन नसक्नु भएको, त्यसले गर्दा आज 3/4 बहुमतको एकदम राम्रो सरकार र स्थायी राजनीतिको अपेक्षा जनताले गरिरहँदा पनि
प्रश्न उठिरहेछ र म प्रधानमन्त्री आफै के भन्नुहुन्छ भने सरकारलाई अहिले चौतर्फी आक्रमण हुन थाल्यो तपाईँहरू तयार रहनुहोस् भनेर गो के अरे पार्टी मिटिङमा भन्नुपर्ने स्थिति छ त्यस्तो समस्या त छ नि त होइन विशेष गरी जहाँ सेन्टिग्रेड क्याटलिङ थियो ती ठाउँमाथि सरकारले निर्मम भएर प्रहार गरेको छ केही प्रयासहरू भएको छ अब कहीँ अझै पनि कालाबजारी या कृत्रिम अभाव कहीँ छ भने त्यो विषयमा हामीले पनि सरकारलाई ध्यान आकर्षण गराइरहेको छौँ सरकार गम्भीरतापूर्वक त्यसमा लागेको छ अब ठ्याक्कै परिणाम जनताले बिचमा अलिकति महँगीको हकमा महँगी वृद्धि भयो कि भन्ने आशंका छ अब यसलाई पनि अबको बजेटपछि नियन्त्रण गर्ने भनेर सरकारले भनिरहेको अवस्था छ अब जहाँसम्म अहिले चारैतिरबाट आक्रमण गर्ने सरकारको विरुद्धमा कङ्ग्रेस लगायतका राजनीतिक दलहरू जो लागिरहेका छन् अब त्यो सन्दर्भमा मात्रै हो तर हामी ढुक्क छौँ निर्धक्क छौँ कि जोसुकैले आक्रमण गर्यो नि अहिलेको यो सरकार यस्तो तपाईँको परीक्षामा छ जहाँ डिस्टिङसन नल्याए हामीलाई सुखै छैन त्यो हामीलाई राम्रोसँग फेलको त कुनै गुन्जाइसै छैन उच्च स्तरको शिक्षा दिइसकेपछि छोराछोरीबाट बाबा आमाले एक्सपेक्ट के गर्छ कम्तीमा डिस्टिङसन नल्याइकन हामीलाई सुख छैन त्यो कुरा हामीले अनुभूतिका साथ कसले के गर्छ भन्ने कुरा होइन खालि अब सन्दर्भ आउँदाखेरि यसरी चारैतिरबाट प्रहार छ हाम्रा तर्फबाट भएका सकारात्मक चिज पनि प्रचार प्रसार होस् भन्ने सन्दर्भमा भनेको हामी कतै अत्तालिएको कुनै अवस्थामा छैन ओके उसले दुईवटा कुरा छ एउटा त समिति संसदको समिति गठनमा किन नाम नदिनुभएको तपाईँहरूले यसलाई दुई तिनवटा मोडबाट कुरा गरौँ नि एउटा चाहिँ के हो भने अहिले पनि फेरि पनि भने संसद भनेको प्रमुख प्रतिपक्षको दलको यो सिद्धान्त त सबैले स्वीकार गर्नुपर्छ सरकार बहुमतमा होस् द्वितीयमा होस् दोस्रो कुरा सरकारले वार्ता गर्नुपर्छ जसरी भर्खरै भन्नुभयो नि मान्यजीले हिजोको दिनमा नेपाली काङ्ग्रेसको सरकारले फलानो देवा मात्रै हामी लेखा समिति एटलिस्ट उसले एउटा संवादको बाटो त खोलेको थियो औपचारिक ढङ्गबाट वार्ता गरेको थियो अहिले हामी के देख्छौँ भने सभामुखज्यूले मात्रै नाम माग्नुहुन्छ बैठकमा र सरकार यो विषयमा वार्ता गर्न तयार छैन र बाहिर बाहिर कानुन मन्त्रीका कुरा सुनिहाल्नुभयो उहाँले भागभन्डा गरौँ भन्नु र समितिलाई यति धेरै महत्त्वपूर्ण समितिलाई त्यो दृष्टिबाट हेर्नुभयो त्यही भएर हामी के चाहन्छौँ भने सत्ता पक्षले कम्तीमा प्रमुख प्रतिपक्षसँग औपचारिक ढङ्गबाट वार्ता गरोस् किनभने समितिको अत्यन्त महत्त्वपूर्ण भूमिका छ यो संविधानलाई कार्यान्वयन गर्नको लागि धेरै उदाहरण नदिऊ महत्त्वपूर्ण उदाहरण यही असोज 3 गतेभित्र हामी मौलिक हकका सम्पूर्ण कानुनहरू 35-37 कानुनहरू पास गराउनु पर्छ र त्यसको लागि प्रमुख प्रतिपक्षी दल सरकारलाई चाहिन्छ अध्यादेशबाट त कानुन बन्न सक्दैन त्यही भएर यो सदन भनेको प्रमुख प्रतिपक्षी दलको भने पुष्टि गर्न खोजेका छौँ दोस्रो कुरा अहिले सरकारको चौतर्फी आक्रमणका कुराहरू गर्नुभयो क्रियाकलापै त्यस्तै भयो हेर्नुहोस् हिजोको दिनमा नेपाली काङ्ग्रेसले राजनीतिक गर्दाखेरि निर्वाचन आयोगसँग स्वीकृति नलिएर गर्यो कि गरेर लिएर गर्यो भन्ने कुरालाई त पत्ता लाउन सकिन्थ्यो नि निर्वाचन आयोगले स्वीकृति दिएका कुरालाई मात्रै मनोनयन गर्यो नियुक्ति गर्यो वा निर्वाचन आयोगले स्वीकृति नदिकन गर्यो भने निर्वाचन आयोगमाथि पनि प्रश्नचिह्न खडा भयो सरकारबाट त्यही भएर पनि हामी विरोध गरेका छौँ तेस्रो कुरा भर्खरै एउटा के अरे हाम्रो वाल्मीकि यो संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई छापामार ढङ्गबाट जुन कुलप्रसाद कोइरालाज्यूलाई एयरपोर्टबाट प्लेन चढ्ने बेलामा बोर्डिङ पास लिएको बेलामा छापामार शैलीलाई उहाँलाई समातेर ल्याएर बालुवाटारमा 1 घन्टा कोठामा थुनेर राखियो भन्दाखेरि यी सम्पूर्ण प्रवृत्तिले लोकतान्त्रिक अभ्यासको अनुभूति एउटा त्यत्रो ठुलो पदीय जिम्मेवारी भएका व्यक्तिलाई त यो सरकारले यस्तो गर्छ भने अब अरू साधारण जनताहरू यो सरकारमा सुरक्षित हुन्छौँ भनेर अनुभूति त कसरी गर्न सकिन्छ र यी घटनाक्रमहरूबाट के भने आफैले आफैलाई आक्रमण गराउने किसिमको क्रियाकलाप जुन सरकारले गरिराखेको छ मलाई लाग्छ यो सुधार्न अत्यन्त आवश्यक छ र तपाईँले लास्टमा जुन सोध्नुभयो समितिका कुराहरू र हामी पनि के विश्वस्त छौँ भने यो संविधान ल्याउनको लागि मुलुकमा शान्ति प्रक्रिया संविधान ल्याउनको लागि 7 सालदेखि नेपाली काङ्ग्रेसले संविधान सभाको आवाज उठाएर हरेक परिवर्तनमा काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका पनि रह्यो र यसलाई चाहिँ अवतरण गर्ने भनेको यो संविधानलाई कार्यान्वयन गर्ने हो 3 निर्वाचन त गराइयो सरकार त आउला जावलाको बहुमत होला को नहोला मन्त्री प्रधानमन्त्री को भन्ला सरकार जनतालाई मतलब छैन दूर दराजको जनतालाई त्यो अधिकार मैले अनुभूति गर्न पाउने हो कि होइन त्यो विकास त्यो पुँजी त्यो स्रोत मैले छुन पाउँछु कि पाउँदिनँ भन्ने क्वेसन हो हाम्रो भनेपछि कहाँ पुग्यौँ हामी भने जुन समृद्धिको सपना अहिले भनिएको छ यो सरकारको मात्र होइन सारा नेपालीको सपना हो भन्दा त्यसमा सत्ता प्रतिपक्ष सारा हामी परिहाल्छौँ यो सरकारको समृद्धि सपनामा पुग्नु अगाडि हामीमा संस्कारै विकास हुनुपर्ने भयो लोकतान्त्रिक संस्कार किनभने हामीले यत्रो ठुलो उपलब्धि हासिल गरेका छौँ यो उपलब्धि हासिल गर्नको लागि सरकारमा रहेको दल पनि गम्भीर हुन जरुरी छ प्रमुख प्रतिपक्षी दलले पनि यो उपलब्धिलाई कमजोर हुन नदिनको लागि खबरदारी गर्न जरुरी छ त्यही भएर आफ्ना आफ्ना भूमिका अलग अलग किसिमका छन् त्यही भएर हामी विश्वास के दिलाउँछौँ भने हामी जनताकै एजेन्डामा संविधानले तोकेकै दायराभित्र बसेर विधिको शासनभित्र बसेर यदि सरकार योभन्दा बाहिर गएर कुनै पनि काम कारवाही गर्छ भने त्यसको लागि त प्रमुख प्रतिपक्षी दल कडा साथ संसदमै खडा भएर आफ्नो भूमिका निर्वाह गर्छ समय दिनुभयो यहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद